मुख्यमन्त्री सहित एमालेका पाँच, माओवादी केन्द्रबाट तीन र राप्रपा तथा जनमत पार्टीका एक एकजना मन्त्री बनेका छन्। 30 वर्षीय युवा चक्रदेश गुप्तादेखि 70 वर्षका तुलसी शर्मा मन्त्री बनेको लुम्बिनीमा कस्ता छन् त मन्त्रीहरूका योजना? लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीको नेतृत्वमा 10 सदस्यीय मन्त्रीमण्डल बनेको छ। रोल्पाबाट विजयी माओवादी केन्द्रका नेता जोगबहादुर महराले प्रदेशको अर्थ मन्त्रालय सम्हालेका छन्। हाम्रो मेन फोकस भनेको कसरी हुन्छ, जनतालाई कर तिर्न सक्ने त्यो क्षमतामा कसरी वृद्धि गर्ने, हामी त्यतातिर सोच्दैछौँ। यसअघि स्वास्थ्य मन्त्री बनिसकेका इन्द्रजीत थारू हाल भौतिक पूर्वाधार विकास मन्त्री छन्। मन्त्री थारू स्थायी राजधानी दाङबाट प्रदेशका 12 जिल्ला जोड्ने सडक सञ्जाल बनाउने योजनामा छन्। 12 जिल्लालाई स्थायी राजधानीसँग जोड्ने सञ्जाल हामीले निर्माण गर्छौँ, सडक सञ्जाल निर्माण गरेर प्रदेशभरिका जनताहरूको दैनिक जनजीवनलाई सहज बनाउने, व्यापारलाई सहज बनाउने यो हिसाबले हामी अगाडि चाहिँ बढ्छौँ। 30 वर्षे युवा चन्द्रकेश गुप्ताले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। सामुदायिक विद्यालयको खसखतो गुणस्तरलाई उकास्ने उनको पहिलो लक्ष्य छ। त्यस्तै प्रदेशका किसानका समस्या समाधान गर्दै खाद्यान्नमा लुम्बिनीलाई आत्मनिर्भर बनाउने र किसानको जीवनस्तर सुधार गर्ने योजना कृषि मन्त्रीको छ। यसअघि 13 मन्त्रालय रहेको लुम्बिनीमा हाल मुख्यमन्त्री कार्यालय सहित 10 मन्त्रालय छन्। राजधानी व्यवस्थापनमै पहिलो कार्यकाल बिताएको लुम्बिनी प्रदेश सरकारले अबका दिनमा कसरी काम गर्छ त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।